एक दिन भ्रष्टाचार का 5 मुद्दा दर्ता, फोहोर बोक्ने गाड़ी तोड़फोड़ करने अपराधी कड़ा कारवाही हुनु पर्छ। मेहर शाह पोखरी में डूबे एक बालक सहित 2 को मृत्यु, जबरजस्ती करड़ी मुद्दा में फरार व्यक्ति पकड़ाउ। एक दिन 1090 जना में कोरोना पुष्टि, 2 को ज्यान गयो। आज को यह भिडियो में यह सब अपडेट ली हजुर माझ उपस्थित भइसकेको छु। यह सब जानकारी पाउन को लागि भिडियोलाई सुरुदेखि अंतिम सम्म फलो गर्नुहोला। केही सुझाव सलाह छ भने तल कमेंट गर्नुहोला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपाली सम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरीकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सप्तरीमा पोखरीमा डुबेर एक बालक सहित 2 ज्यान गएको छ। पोखरीमा डुबेर विष्णुपुर गाउँपालिका वार्ड नम्बर 3 का 35 लल्कु भन्ने शिव शङ्कर सदा र झापाको धौलाडुवा गाउँपालिका वार्ड नम्बर 6 घर भएका संजय पण्डितका 2 छोरा दीप कुमार पण्डितको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सदा पोखरीमा कमलकको फूल टिप्न जाँदा डुबेर ज्यान गएको हो। यस्तै 2 दीपक कुमार सप्तरीको छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 4 पाहुनाको रूपमा आएकोमा खेल्ने क्रममा चिफ्लेर पोखरीमा खसेका थिए। घटनाको थप अनुसन्धान भइरहेको सप्तरी प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले जबरजस्तीकरणी मुद्दामा कैद तोकिएर फरार रहेका एक व्यक्तिलाई आज काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा ग्यारेज वर्कसप सञ्चालन गरी बस्ने भारत मोतिहारी तुरकौलिया थाना रघुनाथपुर गाउँका 47 सकिल खानलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उच्च अदालत पाटनको 2076 भदौ 8 गतेको फैसलाले जबरजस्ती करडी मुद्दामा 5 कैद ठहर भई फरार रहेका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो महारगाञ्जबाट खटिएको प्रहरीले काठमाडौँको कुलेश्वरबाट पक्राउ गरेको हो। खानले 20 विक्रम सम्बन्ध 2073 फागुन 8 गते 32 महिलालाई मादक पदार्थ सेवन गराई व्यापारका लागि सामान किन्न भारत लैजाने बहानामा सुन्धारा स्थित एक होटलमा लगेर करडी गरेका थिए। उनलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको जनाइएको छ। त्यस्तै काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर बोक्ने गाडी तोडफोड गर्नेलाई अपराधी भन्दै उनीहरूलाई कानुन अनुसार कडा कारवाही हुनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै मेयर शाहले तोडफोड गर्नेहरूबाट नै यसको भरपार तथा क्षतिपूर्ति गराउनुपर्ने र यसका लागि महानगरले सम्बन्धित षड्यन्त्र तथा निकायसँग समन्वय गरिरहेको बताउनु भएको छ। उहाँले यो तोडफोडलाई फोहोर व्यवस्थापनलाई निष्कर्षमा पुग्न नदिन गरिएको पछिल्लो चलखेलका रूपमा बुझेको बताउनु भएको छ। मेयर शाहले केही व्यक्ति वा समूहको स्वार्थपूर्तिका लागि लाखौँ नागरिक तथा 21 पालिकाको फोहोरलाई अव्यवस्थित र असलल पार्न नसक्ने बताउनु भएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालयले भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा एकै दिन 5 मुद्दा दर्ता गरेको छ। आर्थिक वर्ष 2070-71 कालीकोट र मुगुको विभिन्न सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूले भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले मङ्गलबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। मुगुको डिभिजन वन अधिकृत भरत बहादुर बुढ थापा, जिल्ला विकास समितिको कार्यालय कालीकोटका तत्कालीन खरिदार राजन बहादुर बम, जिल्ला विकास समिति कालीकोटका तत्कालीन एलएफपीए कार्यालय संयोजक कमल प्रसाद खनाल, अल्लो भागो
प्रशासन केन्द्र कालीमा कालीकोट को भवन निर्माण उपभोक्ता समिति का पदाधिकारी र कृषि विकास कार्यालय कालीकोट का तत्कालीन प्रास रत्न प्रसाद पांडे विरुद्ध अख्तियार ने आज छुट्टा छुट्टे मुद्दा दर्ता गरेको हो। मुगुको छायानाथ रारा नगरपालिका 14 अन्तर्गत पर्ने चङखेली हिमालदेखि दुधताल सात दलहका पर्यटकीय मार्ग निर्माण गर्ने क्रममा रकम हिना बिना गरेको भेटिएपछि डिभिजन वन कार्यालय मुगुका वन अधिकृत भरत बहादुर बुढा थापा सहित सात जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। यस्तै साबिक जिल्ला विकास समितिको कार्यालय कालीकोटबाट आर्थिक वर्ष 2070-71 जिल्ला कृषि विकास कार्यालय कालीकोटले सञ्चालन गरेको कृषि तालिम कार्यालयमा सरकारी तथा सार्वजनिक सम्पत्तिको हिनामिना गरेको भन्दै कालीकोटका तत्कालीन प्राविधिक सहायता अहिले गुठीचोर गाउँपालिकाका जुम्लाका अधिकृत छैटौँ तह रत्न प्रसाद पाण्डे विरुद्ध मुर्ता दर्ता गरेको हो। पछिल्लो 24 घण्टामा 1,990 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। पिसिआर एन्टिजेन्स गरी 6,300 जनाको नमुना परीक्षण गर्दा 1,090 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा निकै लामो समयपछि एकै दिन 1,000 जनाभन्दा धेरैमा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यस्तै थप 438 जना सङ्क्रमित निको भएका छन्। सक्रिय सङ्क्रमितको सङ्ख्या 5,806 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2 सङ्क्रमितको ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोनाका कारण 11,974 जनाको ज्यान गएको छ। थप 1,71,837 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।